बात गर्न सकेनन् इनका तिग्रा कामे इनको शिर झुक्यो इनले घुडा टेके र इनले आफ्नो नाक रगडे आफ्नो मालिकसँग वाएमसीसी पैसा ल्याउँछ रोजगार पाइन्छ झोला पुग्या छ अंग्रेजको ऊ पछाडि पछाडि मजाले गाडीमा हिँड्छ तपाईं त्यसको असिनोर पसिनो भारी बोकेर नेपालको नेपालको नदी तैलाई नेपालको विद्युत पसि तैलाई नेपालको खानु तैलाई भन्दै इनले दिन आउन सक्छ त्यो नसामा पर्नु हुँदैन यो एमसीसी जुन नाटक गरिएको छ पास भयो भनेर नाच्दै हिँडेको छ यो कहिले पनि तपाईहरु कल्पना नगर्नुस् त्यो सम्भव छैन तपाई सयौं वर्षसम्म के अमेरिकाको जुवामुनि जोतिन तयार हुनुहुन्छ के तपाईहरु के तपाईहरु डलरको जुवामुनि जोतिन तयार हुनुहुन्छ के तपाईहरु एमसीसी एउटा मुट्ठी बारे एउटा सिधा त्यो भिगको पछाडि तपाईहरु कुद्न तयार हुनुहुन्छ कदापि पनि हुन सक्दैन भत्तर अरब त एनसीएलले मात्रै खाएको छ त्यहाँ लडन म भन्न चाहन्छु केपी ओली र प्रचण्ड तिमीहरूले हामीलाई प्रतिबन्ध लाउनु हुँदैन थियो एमसिसीबाट 72 अरब झार्नु पर्थ्यो किन झार्नु तिमीहरूले तिमीहरूले मिलेर खाएनौ 72 अरब पैसा तिमीहरूले 22 अरबमा मिलायो 22 अरब मिलाए बापा तिमीले कति कति पायौ एकचोटि घनश्याम भुसालले भनेका सबले खाएका छन् यो कुरा सत्य होइन नेपालको एउटै कम्पनीले 72 अरब रुपियाँ अपचयन गरेको छ अनि 50 अरबको लागि नेपाल बेच्नुपर्छ नाक रगड्नुपर्छ अमेरिकाको अगाडि हामीले नेपालमा अहिले पनि 62 अरब राजस्वकोले कर उठाउन बाँकी छ को त्यो कर तिर्न बाँकी रहेका मान्छे यहीँका दलाल पुँजीपतिहरू होइनन् नेपाली जनताको सम्पत्ति सोहोर्ने दलालहरू होइनन् तिनीहरूबाट 62 अरब रुपियाँ तिमीहरू किन उठाउन सक्दैनौ दलाल भनेपछि पिछा फेर्दै हिँड्नुपर्छ तिमीहरू तिमीहरू लोभ लालचमा फस्नुपर्छ अनि 62 अरब कर उठाउन नमानेर 50 अरबको लागि देशलाई बेच्न जाने तिमीहरू एमसिसी जसरी संसदबाट पास गरेको घोषणा गरेको छ त्यो अवैध छ त्यो अवैधानिक छ गैर कानुनी छ असंवैधानिक छ त्यो कहिले पनि लागू हुने छैन नेपालको सेना र प्रहरीले यो कुरा बुझ्नुपर्छ आँखा चिम गरेर मालिकहरूको पछाडि डन्ड पर्छ भने होइन हाम्रो बानेश्वरमा बानेश्वरमा कफन बाँधेर देश बचाउन हिँडेको युवाको टाउकोमा लाठी पर्छ भने अन्धो मान्छेको जस्तो काम गर्ने होइन हामीलाई यो कुरा बुझिराख्नुपर्छ हाम्रा युवाहरू कहिले पनि झुकेका छैनन् हाम्रा युवाहरूले टाउको फुटाए हात भाँचिएको छ खुट्टा भाँचिएको छ अहिले पनि जेलमा राखिएको छ र जेलभित्र हात हतियारको मुद्दा लगाइँदैछ न्यु खोज्दैछ काङ्ग्रेस काङ्ग्रेसले धेरै न्यु खोज्नु हुँदैन शेरबहादुर देउबाजीले राम्रोसँग राखे हुन्छ र उहाँका पछाडि पछाडि हिँड्ने उहाँका आसेपासेहरूले सुन्नुपर्छ हामी यो जीवनलाई जनताको लागि समर्पित गरेर हिँडेका मान्छेहरू हौ हामीलाई कुनै चिन्ता छैन एमसिसी गुमनाम पास हुन्छ यो देशमा गुमनाम लागू हुन्छ भन्ने कसैले सोचेको छ भने त्यसको मूर्खता हो आगोको लप्कोसँग खेल्नुपर्छ यो देशमा यो संसद सार्वभौमिक संसद होइन यो संसद अमेरिकीहरूको भत्ता पचाउने कठपुतलीहरूको संसद हो यो नेपाली जनताले एमसिसीलाई फर्काउन चाहन्थे तर यो संसदले लाछाप लगाइदिएको छ त्यसैले हामीले भन्छौँ कि नेपालको संसद साम्राज्यवादीहरूको कठपुतली संसदमा बदलिएको छ र नेपालका संसदहरू साम्राज्यवादीका भजन मण्डलहरूमा बदलिएका छन् उनको गुणगान गाउने उनको तलुवा चाट्ने शक्तिको रूपमा उनीहरू बदलिएका छन् त्यसैले यसले गरेको निर्णय सार्वभौमिक निर्णय हुन सक्दैन नेपाली जनताले के बुझ्छन् भने नेपाली काङ्ग्रेस भनेको देश बेचेर खाने पार्टी राष्ट्रघाती पार्टी हो भनेर गाउँ गाउँमा बुझ्छन् है 11 सालमा कोसी बेचेर खाने काङ्ग्रेस 15-16 सालमा गण्डक बेचेर खाने काङ्ग्रेस महाकाली बेचेर खाने काङ्ग्रेस नेपालका 16 भन्दा बढी राष्ट्रिय उद्योगहरूलाई दलाल पुँजीपतिहरूको खल्तीमा हालिदिने काङ्ग्रेस तिनका ठुला ठुला स्वर ती ठुला स्वर नेपाली जनताका स्वर होइन ती ठुला स्वर संसदमा नेपाली काङ्ग्रेसका संसद बनिने मान्छेहरूले उठाएका ठुला स्वरहरू ती डलरबाट औराएका डकारहरू हुन् तिनको पछाडि कुनै पनि हैसियत छैन मालिकहरूको तलुवा चाट्न पुगेको छ र इतिहासमा नराम्रोसँग काङ्ग्रेस फेरि पनि राष्ट्रघाती पार्टीको रूपमा बदनाम हुन पुगेको छ काङ्ग्रेसका नेताहरूले आजकल खुब गर्व गरेर नाच्दै हिँडेको देख्छु म चाहिँ राणा शासनको विरुद्धको विद्रोह भनेको एक प्रकार राष्ट्रिय स्वाधीनता अङ्ग्रेजको उपनिवेशवादी नीतिको विरुद्धको एउटा विद्रोह पनि थियो तर काङ्ग्रेसले त्यो कुरा भुल्यो अङ्ग्रेजहरूको तलुवा चाटेर राणाहरू 104 वर्ष टिके काङ्ग्रेसले भारत र अमेरिकाको तलुवा चाटेर अर्को सत्ता कब्जा गर्छ भन्ने सपना देख्यो त्यो काङ्ग्रेसको दिवा सपना हो 15 गतेको निर्णयमा हामीले भनेका छौँ कि केपी ओलीले कथित के अरे त्यहाँभित्रको संसद रोस्टम घेराउको नाममा पन्छिएर
उनले राष्ट्रघातमा भाग लिए भने प्रचण्ड र माधव नेपालले शिर लतारेर नेपाली जनताको विरुद्धमा छाप लगाएर घात गरेका छन् र यो निर्णयमा कम्युनिस्ट सबै जनमतले देशभरि सुन्नुस् टेलिभिजन हेर्नु भएको छ भने तपाईले बुझ्नु पर्छ यो सभा सुन्नु भएको छ भने तपाईले बुझ्नु पर्छ यो पटकको एमसीसीमा राष्ट्रघात हुँदै गर्दाखेरि सबैभन्दा जनता स्तब्ध भएको छैन सबैभन्दा जनता दुखित भएको छैन भनेको प्रचण्ड र माधव नेपालले अमेरिकी साम्राज्यवादको फोनको भरमा सही छाप गर्ने समय हो यो कुरा सबले बुझ्नु पर्छ त प्रचण्डजी के भन्नुहुन्छ अहिले आएर मैले दुर्घटनाबाट बचाए कस्तो दुर्घटना त्यति ठूलो भएमा नि दुर्घटना त एमसीसी पास गर्ने कुरा दुर्घटना केही कर्मचारी त कस्ता छन् भने नेपालको कुर्सीमा बस्छन् विदेशीको भत्ता काटेर उनको गुणगान गाउँछन् भत्ता चाड्दै नेपाललाई घात गर्ने नोकर सहर भन्छन् नि नेपालमा हामी सतर्क हुनुपर्छ तिनको काम भनेको दिन त दिनदिनै एमसिसीको गीत गाउने छ बिहान जसरी भजन सुन्न पाइन्छ त्यसरी नै ती नोकर सहरहरूले एमसिसीको भजन गाउँछन् केही कथित कुटनीतिज्ञ भन्नुहुन्छन् साम्राज्यवादीका नोकरहरू तिनीहरूका कलेज र युनिभर्सिटीबाट उत्पादन भएका नोकरहरू तिनले पनि एमसिसीको भजन गाउँछ एमसिसीका विज्ञापन बनाएर छाप्छन् गाउँ गाउँमा नेपालका युवाहरूलाई हामीलाई भ्रमित पार्न खोज्छन् यो आयो भने त तमाम परिवर्तन हुन्छ तमाम परिवर्तन र विकास होइन एमसिसीलाई तपाईँहरूले चेक गर्न सकेनौँ भने यसले भएन ठुलो विनाश निम्त्याएर आउनेवाला छ नेपालको जीवनमा नेपालीको जीवनमा व्याख्यात्मक टिप्पणी के भनेको छ हाम्रो एकजनाले साथ दिनुहुन्थ्यो व्याख्यात्मक होइन यो लत्रात्मक हो भन्नुहुन्थ्यो यो लत्रात्मक यो एउटा लत्रात्मक लज्जास्पद लत्रात्मक बाह्र बुदा हो यसको कुनै औचित्य छैन मलाई एकजना कानुनविदले भन्नुभएको थियो राम्रो अध्ययन भएको कानुनविदले भन्नुभयो यसको कुनै औचित्य छैन कमरे त्यो हुनको लागि पनि के हुनु पर्थ्यो भने यिनीहरूले बाह्र बुदे लेखेपछि अमेरिकाले रेस्पोन्स गरेर चिठी लेखेर दुवै पक्ष सहमत भएपछि मात्रै त्यो एमसिसीको अङ्ग बन्थ्यो यिनले के गरेका छन् अमेरिकालाई मतलबै छैन रुएका छन् कराएका छन् आफ्नै टाउकोमा छारो हालेका छन् र हामी सफा भयौँ भन्दै हिँडेका छन् कि यिनीहरू यो त लज्जास्पद कुरा हो यो हुने कुरा होइन यसो कुनै औचित्य छ यसो त काङ्ग्रेसको साथीहरूले मजाले त्यहीबाट भनिदिनु भयो कम्युनिस्ट साथीहरूले धेरै लाज माने हुनाले धोती फालिदिएको भनिदिनु भयो रामचन्द्र पौडेलले पनि त्यही भन्नुभयो मान्दै मान्नु भएन प्रचण्ड र माधवजीले छोप्देऊ कि छोप्देऊ भने त छोप्दिया जस्तो त गर्नु पऱ्यो नि भन्नुभयो वास्तवमा छोपेको छैन जे जे देखिनु पर्यो माधव र प्रचण्डको देखिसकेको छ त्यसैले यो कुरा के हो भन्नुहुन्छ भने होइन त्यो रामचन्द्रले छोपिदिएर छोपिने कुरा छैन कि त्यो अमेरिका सायद पाँच वर्षको लागि होइन पाँच दशक पाँच शताब्दीको लागि आउन चाहन्छ सबैले राम्रोसँग याद गर्नुपर्छ आज पाँच उसले रेस्पोन्स पनि गऱ्यो भन्छ नि रेस्पोन्स केही पनि रेस्पोन्स गरेको छैन राम्रो गर्नुभयो राम्रो के हो राम्रो म अनौठो लाग्छ त्यो राम्रो भनेको हाम्रो पाउ परेर गुलामी गर्नुभयो तपाईँले खाना पाउनुहुन्छ भनिदिएको मात्रै हो त्यो केही पनि होइन त्यो भ्रममा कोही पनि नपरे हुन्छ त्यसैले कुरा के हो आदरणीय जनसमुदाय भने कि यो अमेरिका पाँच वर्षको लागि होइन पहिला एमसिसी बनाएर छिर्यो अब पाँच वर्षको व्याख्या गर्दैछ र नेपाली नागरिकहरूले कुरा नबुझ्ने हो भने यो पाँच शताब्दी सहस्राब्दी जान पनि भेट छैन नामै सहस्राब्दी च्यालेन्ज भन्ने छ हजार वर्षको चुनौती रे कि हजार वर्ष बस्नु भेट आउँदैन यो अमेरिका यी अङ्ग्रेजहरू भनेका यी पश्चिमाहरू भनेका कस्ता हुन् भने चिया खुवाएर होइन त्यसपछि गएर सम्पत्ति सब तपाईँको झोलामा हाल्ने मान्छे हुने अङ्ग्रेजसँग राणाहरूले गरेको सुगौली सन्धि के अरे त्यति बेलाको राज्यले गरेको सुगौली सन्धिको कारण चन्द्रशेखर उपाध्य र गजराज मिश्रहरूले दरबारलाई छक्काएर गरेको सुगौली सन्धिको कारणले गर्दाखेरि नेपालमा 104 वर्षसम्म सामन्तवादको जाने शासनको तरबार हामीले खेप्नु पर्यो जाने शासनको हामीले चाहिँ उत्पीडन भोग्नु पर्यो 1950 सन्धिको कारणले गर्दा नेपालमा भीमदत्त पन्तहरू मारिए यो कुरा त हामी सबैले बुझ्नुपर्छ 1950 नेपालको काङ्ग्रेस त्यति बेलाको चाहिँ भारतको चाहिँ पार्टीहरू र यहाँको सरकारले गरेको गलत राष्ट्रघाती सम्झौताको कारणले गर्दाखेरि भीमदत्त पन्तहरूलाई भारतको सेना आएर मारे मारिनु पर्यो केआई सिंहलाई इन्डियाको सेना आएर समात्नु पर्यो इन्डियाको सेनाले नेपालमा अहिले पनि त्यसको मौकाको फाइदा उठाएको छ यदि हामीले हाम्रा नयाँ पिँढीका युवाहरूले विद्यार्थी नौजवानहरूले यो कुरा राम्रोसँग बुझ्नु भएन भने यो एमसिसीले कैयौँ ठुला दुर्घटनाहरू निम्ति आउनेवाला छ त्यसैले अहिले नै यसलाई लागू गरेर दिएर होइन
यसलाई लागू नै गर्न नदिएर यसलाई खारेज गरिदिनु पर्छ त्यसपछि मात्र नेपाली जनताको नयाँ भविष्यको यात्रा सुरु हुन्छ त्यसैले युवा साथीहरू यो कसरी सम्भव छ कयौँले तर्क गरेका छन् अब जोले जोरी खोज्छ त्यसलाई मुद्दा जोले जोरी खोज्छ त्यसलाई जेल उस्तै पर्यो भने सेना लगाएर पनि ठिक गर्छौँ भन्ने सायद यहाँ चलिरहेको होला नेपालको सेनापति हुनुहुन्छ मालागास्करको जस्तो आँट गर्ने किन गर्ने मालीको सेनाको जस्तो आँट गर्ने किन गर्ने नेपालको प्रहरीहरूले बुझ्नुपर्छ देशको रक्षा गर्ने बेला हो यो त्यो कुरा कर्मचारीहरूले बुझ्नुपर्छ।